नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नु भएका हाम्रा सिक्किमका सम्पूर्ण जनता जनतालाई हामी आर्यन तामाङ फ्यान क्लबको पक्षबाट म सुशोभित गुरुङ यसरी नै मसँग छ हाम्रा आर्यन फ्यान क्लबका सभापति अति आदरणीय विकास राईज्यू यहाँ उपस्थित हुन्छ यस्तै आर्यन फ्यान क्लबका कोषाध्यक्ष अति प्रिय भाइ निश्चल यहाँनिर तपाईँ समक्ष उपस्थित हुन्छ र उहाँ मेरा सहयोगी भाइ पनि हामी समक्ष छौँ र विशेष आज हामी यस च्यानलमा आउनुपर्नेको एउटा औचित्य के रहेको थियो नि विशेष हामी आर्यन तामाङ फ्यान क्लबको परिपक्षबाट सम्पूर्ण सिक्किमका जनता जनतालाई यो निवेदन गर्न चाहन्छु कि आज भोइस अफ नेपाल सिजन थ्रीमा यो सर्वविदित्य तपाईँ हामीलाई सर्वविदित्य भएको कुरो कि भाइ रविगत राज अनि त्यस्तै प्रकारले भाइ आर्यन तामाङ आज भारत देशलाई नै प्रतिनिधित्व गरेर एउटा भोइस अफ नेपाल जस्ता उत्कृष्ट मनमा आफ्ना प्रतिभाशील प्रस्तुतिहरू उहाँले प्रदान गर्दै आइरहेको थियो र त्यसको निम्ति हामी खुसी छौँ हामी गर्वित छौँ र रवि गतराज भाइले पनि एकदमै अति नै प्रस्तुति गरिरहेको थियो त्यस्तै प्रकारले भाइ आर्यन तामाङले पनि त्यो प्रति आफ्नो प्रतिभालाई अगाडि बढाइरहेको छ र एउटा भनौँ एउटा कुनै पनि कम्पिटिसनमा दुवैजनाले को विजय निश्चित त छैन हामीले जुन प्रकारले नै आर्यन भाइलाई सघाइरहेका छौँ त्यसरी नै रवि गतराज भाइलाई पनि हामी सम्पूर्ण दार्जिलिङवासीले पनि उहाँलाई सघाइरहेका नै थियौँ र के गर्नु अब भाइ रवि गतराज एक केही मात्रामा सायद भोटको यो तक्निकी एउटा भनौँ कम्पिटिसन बेसिसको प्रक्रियाले गर्दा आज भाइ रवि गतराज फाइनल्समा प्रवेश नगर्न सके तापनि नगर्न सक्षम नबनिसके तापनि उहाँले जुन प्रकारले उहाँको प्रस्तुतिहरू प्रदान गर्नुभयो जुन प्रकारको मनोरञ्जनहरू जुन प्रकारको आफ्नो ट्यालेन्टहरू उहाँले प्रस्तुति गर्नुहुन्थ्यो यो एकदमै हामी निम्ति तपाईँ हामी सिक्किम दार्जिलिङको सम्पूर्ण जनता जनताको निम्ति एउटा सौभाग्यको विषय छ र हामी भाइलाई त्यस प्रतिभालाई प्रदर्शन गरेको निम्ति पनि ओन बिहाफ अफ आर्यन तामाङ फ्यान क्लब मुरी मुरी धन्यवाद अर्पण गर्दछौँ र भाइलाई आउने जीवनको निम्ति हामी मङ्गलमय शुभकामना पनि अर्पण गर्न चाहन्छौँ र अर्को कुरो हामी आर्यन तामाङ फ्यान क्लबको पक्षबाट सिक्किममा बसेका सम्पूर्ण सङ्गीत प्रेमी महानुभावलाई सम्पूर्ण जनता जनलाई विभिन्न अवधमा रहेका व्यक्ति विशेषलाई हामी विनम्रतापूर्वक दुई हात जोडेर हामी तपाईँलाई यो अपिल गर्न चाहन्छौँ कि भनिन्छ दार्जिलिङ र सिक्किमको सम्बन्ध एकदमै प्रगाढ सम्बन्ध रहेको इतिहास साक्षात छ र कुनै पनि चिज दार्जिलिङमा पर्छ भने सिक्किमका सम्पूर्ण जनता जनताले त्यस चिजलाई सघाएको हुन्छ र कुनै पनि सिक्किममा कुनै पनि चिज पर्छ भने त्यसको निम्ति पनि दार्जिलिङका सम्पूर्ण जनताजनले अगाडि आएको हुन्छ र यो प्रगाढ सम्बन्ध यो तपाईँ हाम्रो सन्धि हामी एकताको सूत्रमा सूत्रपात गरौँ भने हामी आर्यन फ्यान क्लबको पक्षबाट विनम्र अनुरोध गर्दै तपाईँहरूले कृपया भाइ आर्यन तामाङ अहिले भोइस अफ नेपाल सिजन थ्री